सबैजनालाई नमस्कार। हामी चाहिँ इन्फर्मेसन टेक्नोलोजीको बारे स्टडी गरिरहेका छौं र इन्फर्मेसन टेक्नोलोजीको कुराहरू पढ्दै जाँदाखेरि आज हामी पार्ट 4 अथवा च्याप्टर 4 मेमोरी युनिट्सहरुको बारेमा केही जरुरी कुराहरू अध्ययन गर्न गइरहेका छौं। है त। यहाँनेरि पढ्दै गर्दाखेरि तपाईहरुलाई केही समस्या आयो, तपाईले केही बुझ्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी स्टार्ट गरौं। हामीले पहिले पनि र स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरुले भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला है। ल। अब हामीले मेमोरी युनिट्सहरुको बारेमा अलिअलि अध्ययन गरि नै रहेका छौं। अगाडि पनि हामीले मेमोरी युनिट्स भनेको के हो त? घरको ढुकुटी जस्तै हो। कम्प्युटरको ढुकुटीलाई चाहिँ मेमोरी भनेर भनिन्छ। त्यहाँनेरि सबै कुराहरू राखिन्छ भनेर अध्ययन गरिरहेको थियौं। अब यही कुरालाई हामी थोरै विस्तृत गरेर, ठीक छ? थोरै विस्तृत गरेर यो भित्रको अझै कुराहरूलाई केलाउँदै हामी यसको अध्ययन गर्छौं। मेमोरी युनिट अथवा मेमोरीको एकाइ भनेको के हो त? यसलाई चाहिँ इन्टरनल स्टोरेज एरियाज इन कम्प्युटर भनिन्छ। कम्प्युटर भित्र जहाँनेरि हामीले विभिन्न प्रकारको डेटा, इन्फर्मेसनहरूलाई स्टोर गर्छौं, त्यो चाहिँ हुन्छ मेमोरी। अब दुई प्रकारको स्टोरेज हुन्छ, त्यसको बारे पनि हामीले पढ्छौं नै। एउटा हुन्छ इन्टरनल स्टोरेज र अर्को हुन्छ एक्सटर्नल स्टोरेज। यहाँनेरि जुन मेमोरीको बारे हामी अध्ययन गरिरहेका छौं, त्यो इन्टरनल स्टोरेज हो। एक्सटर्नल स्टोरेजमा तपाईहरुले जस्तै पेन ड्राइभ सुन्नु भएको होला, मेमोरी कार्डहरु भनेर सुन्नु भएको होला, एक्सटर्नल हार्ड ड्राइभहरु भनेर सुन्नु भएको होला, हैन? चिन्ता नलिनुस्। यदि त्यसको बारे अध्ययन गर्नु भएको छैन भने पनि हामी त्यसको राम्रोसँग चाहिँ अध्ययन गर्छौं है त। यहाँनेरि हेरौं है त। यिनीहरु के रहेछन् त? हामीले भनिहालौं। एउटा हुन्छ इन्टरनल स्टोरेज, अर्को के हुन्छ त? एक्सटर्नल स्टोरेज भनेर हुन्छ है। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि मेमोरी भनेको चाहिँ बुझ्नुस् एउटा ठाउँ जस्तो हो, एउटा खाली जग्गा जस्तो हो, एउटा खाली रुम जस्तो हो, जहाँनेरि हामीले विभिन्न प्रकारको डेटाहरूलाई मिलाएर राख्छौं। अर्को तरिकाले भन्दाखेरि मेमोरी भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कुनै यस्तो डेटा हुन सक्छ जुन चाहिँ हामीलाई क्षणभरको लागि चाहिने हुन सक्छ। कुनै यस्तो डेटा हुन सक्छ जुन हामीलाई लामो समयसम्म पनि चाहिने हुन सक्छ। हो यो प्रकारको डेटाहरू हामीलाई चाहिने हुन सक्छ। जस्तै हामीले खाना बनाउँदा पनि के हुन्छ त भन्दाखेरि हामीलाई कुनै वस्तुहरू जस्तै टमाटरहरू भयो, प्याजहरू त क्षणिक हुन्छ नि त, एकैछिनमा चाहिन्छ। तर चामलहरू त हामीले स्टोर गर्न सक्छौं नि लामो समयसम्म। हो त्यस्तै हो। यहाँ पनि के हुन्छ त? कुनै डेटाहरू टेम्पोररीली चाहिन्छ, कुनै डेटाहरू पर्मानेन्टली चाहिन्छ है त। कुनै डेटाहरू छोटो समयको लागि चाहिने हुन सक्छ, कुनै डेटाहरू लामो समयको लागि चाहिने हुन सक्छ। अब यस्तो मेमोरी जसले क्षणिक डेटाहरूलाई स्टोर गर्छ अथवा टेम्पोररी डेटाहरूलाई स्टोर गर्छ, त्यस्तोलाई हामी के भन्छौं? टेम्पोररी मेमोरी भन्छौं अथवा यसलाई हामी मेन मेमोरी पनि भन्छौं। साथसाथै जसले चाहिँ लामो समयसम्मको लागि त्यो डेटाहरूलाई स्टोर गर्छ, त्यस्तोलाई चाहिँ हामी के पनि भन्छौं त? पर्मानेन्ट मेमोरी अथवा अक्सिलरी मेमोरी भनेर पनि भनिन्छ। अब यहाँ हेर्नुस्, र्याम र रोमलाई चाहिँ के पनि भनिन्छ त? मेन मेमोरी पनि भनिन्छ है। र्याम र रोमलाई मेन मेमोरी भनिन्छ, तर यो सेकेन्डरी स्टोरेज जस्तै हार्ड डिस्क, फ्लपी डिस्क, सीडी, यूएसबी युनिभर्सल सिरियल बस, ठीक छ? यस्तोलाई चाहिँ हामी के भन्छौं त? अक्सिलरी मेमोरी, किनभने यिनीहरुले लामो समयसम्म डेटाहरूलाई राख्छ। अब हामी जाउँ मेन मेमोरीको अध्ययनतर्फ। मेन मेमोरीको अध्ययन गर्दाखेरि दुई तीनवटा कुराहरू हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यहाँनेरि मैले तपाईहरुलाई पोइन्ट वाइज कुराहरू प्रस्तुत गरेको छु र यसलाई म एक्सप्लेन गर्दै छु। त्यही भएर यो पोइन्टमा पनि तपाईहरु भर पर्नु, साथसाथै मैले दिएको एक्सप्लेनेसनबाट पनि तपाईहरुले आफ्नो नोट्सहरू क्रिएट गर्दै जानु होला है त। तपाईहरुलाई धेरै ठाउँमा यसले युजफुल पनि हुन्छ, ठीक छ? यसलाई युजफुल बनाउनु होला। अब यहाँनेरि भनेको छ मेन मेमोरी भनेको चाहिँ वर्क स्पेस फर द कम्प्युटर्स प्रोसेसर भनेको छ। भन्न खोजेको के हो भन्दाखेरि कम्प्युटर प्रोसेसरको खेल चाहिँ केसँग सम्बन्धित छ त? मेन मेमोरीसँग सम्बन्धित छ। जस्तै
कम्प्युटर यो कम्प्युटरको प्रोसेसर भयो। यो कम्प्युटरको प्रोसेसरलाई के हुन सक्छ, कुनै डेटा चाहिन्छ नि, कुनै डेटा चाहियो भने कुनै डेटालाई छिराउनु पर्यो, कुनै डेटालाई बाहिर निकाल्नु पर्यो। यो प्रक्रिया त अनवरत रूपमा चलिरहेको हुन्छ कि हुँदैन? हुन्छ। अब यहाँनिर के हुने भयो त, यो अनवरत चल्ने प्रक्रियाको लागि अब हेर्नुस् एउटा कुरा पछि तपाईहरुले के पढ्नुहुन्छ भने सीपीयू एकदमै फास्ट हुन्छ। अब यो फास्ट सीपीयूले त कामहरु एकदम छिटो छिटो गर्छ। हो यो छिटो छिटो काम गर्नको लागि त मेमोरीहरु पनि एकदम छिटो छिटो काम गर्नु पर्यो हैन त। हो यस्तो कुराहरु हामी पढ्छौं। तर अहिलेको लागि बुझौं, हाम्रो जुन सीपीयू छ, हाम्रो जुन प्रोसेसर छ, उलाई काम गर्नको लागि के चाहिन्छ भन्दाखेरि विभिन्न डेटाहरुको आवश्यकता परिराख्छ। कुनै डेटा केही समयको लागि चाहिन सक्छ, कुनै डेटा चाहिँ स्टोरेजबाटै तान्नु पर्ने हुन सक्छ हैन। हो त्यसको लागि चाहिँ त्यो डेटाहरु टेम्पोररीली होल्ड गर्नको लागि चाहिँ र्यान्डम एक्सेस मेमोरीहरुको आवश्यकता पर्छ। त्यो एकैछिनमा हामी अध्ययन गर्छौं। यहाँनेर हेरौं, वर्क स्पेस फर द कम्प्युटर्स प्रोसेसर भनेको छ। जहाँनेर बसेर कम्प्युटरको प्रोसेसरले काम गर्छ त्यसलाई मेन मेमोरी भनेर भनिन्छ। कुरा क्लियर छ? अब अर्को कुरा के हुन्छ भने धेरै बाइट्स अफ मेमोरीहरु चाहिन सक्छ, किनभने सीपीयूले त कति धेरै इन्स्ट्रक्सनहरु प्रोसेस गर्न सक्छ त। हामीले भन्यौं नि सुपर कम्प्युटरले एकैचोटी 1 ट्रिलियन गर्न सक्छ 1 सेकेन्डमा। अब विभिन्न कम्प्युटरहरुले विभिन्न लेभल विभिन्न टाइममा इन्स्ट्रक्सनहरु गर्न सक्छन् काम त्यसमाथि हैन। भनेपछि कति धेरै इन्स्ट्रक्सनहरुको त काम भइरहन्छ 1 सेकेन्डमा। भन्छ सीपीयूलाई स्टोर गर्नको लागि त कति धेरै कुराहरु चाहिन्छ अथवा कति धेरै भण्डारण चाहिन्छ। अब विचार गर्नुस् त, तपाईको ठीक छ, तपाईको कुखुराले 1 सेकेन्डमा एउटा अण्डा पार्छ भने त्यो अण्डालाई स्टोर गर्नको लागि तपाईलाई धेरै ठाउँ चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि। हो त्यसैगरी सीपीयूले पनि प्रत्येक सेकेन्ड हजारौं डेटाहरु हाल्ने निकाल्ने काम गरिरहेको हुन्छ। अब त्यो डेटाको भ्यालुहरु काहीँनेर चाहिन सक्छ, अत्यन्तै जरुरी हुन सक्छ, नभए त कम्प्युटरलाई धेरै असर पर्न सक्छ हैन। हो त्यस्तो काम चाहिँ सीपीयू को लागि गरिरहेको हुन्छ र त्यसको लागि स्पेस चाहिन्छ, जहाँनेर उसले त्यहाँबाट चाहिएको बेला आफूलाई चाहिने डाटा निकाल्न सकोस् र प्रोसेस भएको डेटा हाल्न सकोस् हैन त। त्यसको लागि पनि मेन मेमोरीको अत्यन्तै ज्यादा आवश्यकता देखिन्छ। अब यसलाई टेम्पोररी भनिन्छ किन भन्दाखेरि तपाईले कम्प्युटरलाई स्विच अफ गर्दिनु त सबै कुरा हराएर जान्छ मेन मेमोरीमा। ठीक छ, मेन मेमोरीमा के हुन्छ, सबै कुराहरु एकैचोटी विलीन भएर जान्छ है। त सबै कुराहरु विलीन हुन्छ। त्यही भएर यो मेन मेमोरी चाहिँ कस्तो हो भन्दाखेरि यसलाई चाहिँ भोलाटाइल भनेर पनि भनिन्छ। भोलाटाइल भनेको जब हामी पावर स्विच अफ गर्छौं त्यति बेला सबै डेटाहरु चाहिँ यो के हुन्छ त विलीन हुन्छ। अब अर्को हेरौं, मेन मेमोरीको हामी प्रकारमा जाउँ है। मैले यो दुईटा पोइन्टलाई तपाईहरुलाई एक्सप्लेन गरे। यो दुईटा पोइन्टलाई हेर्ने र आफ्नो नोटहरु आफ्नो भाषामा क्रिएट गर्ने। मैले जुन भाषा बोले त्यही भाषामा बनाउनु पर्छ भन्ने छैन। तपाईहरुलाई जुन भाषा सजिलो लाग्छ त्यही भाषामा चाहिँ तपाईले नोटहरु बनाउनु होला। अर्को आउँछ र्यान्डम एक्सेस मेमोरी। अब र्यान्डम एक्सेस मेमोरीलाई के भनिन्छ, यो एउटा भोलाटाइल मेमोरी हो। भोलाटाइल मेमोरी भनेको कस्तो हो त, हामीले पावर स्विच अफ गर्यौं भने डाटा लुज हुन्छ। यसमा तपाईले दिमाग खराब नगर्ने, डाटा लुज हुन्छ। अब यहाँ भनिसके नि होल्ड्स डाटा अन टेम्पोररी बेसिस। कसरी टेम्पोररी बेसिसमा त सर भनेर सोध्नु भयो भने भोलाटाइल छ। किन भोलाटाइल छ? बिजुली गयो भने सबै डेटा गयो। टेम्पोररीले डाटा स्टोर गर्नुको मतलब यो होइन कि उले चाहिँ साच्चै टेम्पोररी स्टोर गर्छ, यो होइन। पावर गयो कि डाटा गयो त्यो कुरा हो। अब तपाईले र्यामलाई क्लिन गर्न मन छ भने त छुट्टै कुरा हो, नभए त्यस्तै हो है। अर्को कुरा यहाँनेर के छ भने पावर टर्न अफ हुँदाखेरि कन्टेन्ट पनि जान्छ। ठीक छ, त्यसैगरी र्यामको काम भनेको अहिले सीपीयूलाई प्रोसेस गर्नको लागि के प्रोग्राम र डेटा चाहिन्छ त्यो डेटा चाहिँ र्यामले होल्ड गर्छ। जस्तै अहिले तपाईले एमएस वर्ड, एमएस एक्सेल, त्यसैगरी पावर पोइन्ट, त्यसैगरी एडोब फोटोशप, त्यसैगरी एडोब लाइटरुमहरु खोल्नु भएको छ भने त्यो चाहिँ र्याममा स्टोर भएको हुन्छ र त्यसको डेटाहरु पनि र्याममा स्टोर भएको हुन्छ। ठीक छ, त्यसैगरी र्यामबाट कुनै पनि कुराहरु सजिलैसँग छिटो छरितो रूपमा निकाल्न सकिन्छ। अब र्यामले के गर्न छ त, र्यामले के स्टोर गर्छ त भन्दा र्यामले चाहिँ कुन इन्स्ट्रक्सनहरु अब प्रोसेस हुन गइरहेको छ त्यसलाई स्टोर गर्छ, पहिलो कुरा। दोस्रो
कुन इन्स्ट्रक्सनहरू चाहिँ प्रोसेस हुँदैछन् त्यसलाई पनि स्टोर गर्छ, कुन डाटाहरू प्रोसेस भइरहेका छन् त्यसलाई पनि प्रोसेस गर्छ अथवा स्टोर गर्छ, प्रोसेस गर्छ भन्ने आएछ, स्टोर गर्छ। त्यसै गरी डाटा अवेटिङ आउटपुट भनेको कुनै डेटाले आउटपुट खोजिरहेको छ, जस्तै अब त्यो आउटपुट त हामी सिधै गरेर मोनिटरमा देखाउँछौँ होइन त, हो त्यस्तो आउटपुट खोजिरहेको डेटाहरूलाई पनि के गर्छ त हाम्रो ऱ्यामले स्टोर गर्छ। कस्तो डेटालाई? जो चाहिँ के गरिरहेको छ यहाँनिर स्टोरेजको काममा, अथवा जसले चाहिँ होइन अब मलाई प्रोसेस हुनु छ है भनेर सिपियुलाई भन्छ नि, त्यस्तो डेटाहरू भयो। त्यसै गरी जुन डेटाहरू अलिअलि प्रोसेस भइरहेको छ नि त्यस्तो डेटाहरू भयो। त्यसै गरी प्रोसेस भइरहेको डेटाहरू पनि ऱ्याममा स्टोर हुन्छ र आउटपुट निक्लिन खोजिरहेको डेटाहरू पनि स्टोर हुन्छ। ठिक छ। अब स्टोरेजलाई बक्साको यस्तो सेटको रूपमा सम्झिन सक्नुहुन्छ। हेर्नुहोस् यसरी बक्साहरू छ है, यहाँनिर यसरी बक्साहरू छ। ठिक छ, यो बक्साहरू छ। अब बक्साहरूलाई यसलाई 0, यसलाई 1, यसलाई 2, यसलाई 10, यसलाई 11, यसलाई 12 यसरी राखिदिएको होला नम्बरहरू होइन। अब यो नम्बरहरू भनेको चाहिँ यो बक्साको एड्रेसहरू हो के, ताकि हामीले मैले त 12 नम्बर बक्सामा मैले त्यसको डेटा राखेको छु भनेर थाहा हुनु पर्यो कि परेन? गन्जागोल हुन्छ कि हुँदैन? अब गन्जागोल त बनाउनु भएन। 1 + 2 एड गर्दाखेरि 5 देखाइदियो भने मरिँदैन त? हो त्यस्तो हुनु हुँदैन। त्यसैले प्रत्येक बक्साको लोकेसनहरू थाहा भइरहेको हुन्छ होइन। हो यो कुराहरू बुझ्नुपर्छ है त। सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन है। कुनै पनि अब मेमोरीलाई त्यहाँनिर रिप्रेजेन्ट गर्न सकिन्छ। ठिक छ, त्यहाँनिर राखिन्छ। अब तपाईहरुलाई थाहा नै छ कि 0 र 1 बाइनरी बिटमा स्टोर भइरहेको हुन्छ। अब 0 र 1 भनेको चाहिँ कस्तो हो भन्दाखेरि स्विच अन र अफ हुन्छ नि। स्विच अन हुनु भनेको 1 हुन सक्छ, स्विच अफ हुनु भनेको 0। रिप्रेजेन्ट गर्ने एउटा तरिका हो। अब 1 भनेको स्विच अनै हुनुपर्छ भन्ने छैन। जेनरली 1 ले चाहिँ ठुलो भ्यालुलाई, 0 ले चाहिँ सानो भ्यालुलाई रिप्रेजेन्ट गर्ने गरिन्छ। त्यो एउटा तरिका हो, तर जहिले यही हुन्छ भन्ने छैन है त। यो कुराहरू आयो। अब र्याम पनि दुई प्रकारको छन्। हेर्नुस् है त, र्याम पनि दुई प्रकारको छन्। एउटा हुन्छ DRAM र अर्को हुन्छ SRAM, डाइनामिक र्यान्डम एक्सेस मेमोरी र स्ट्याटिक र्यान्डम एक्सेस मेमोरी। सुरुमा हामी डाइनामिक र्यान्डम एक्सेस मेमोरीको बारेमा केही कुराहरू बुझ्ने प्रयास गरौँ। डाइनामिक र्यान्डम एक्सेस मेमोरी भनेको चाहिँ कस्तो हुन्छ नि, सबैभन्दा सुरुमा बुझ्नु पर्यो कि यसले धेरै कुराहरू एउटै ठाउँमा खान्छ। ठिक छ, अथवा धेरै बिट्सहरू एउटै ठाउँमा खाँदेर राखिदिन्छ पहिलो कुरा। ठिक छ, डाइनामिक मेमोरीले के गरिदिन्छ त, अथवा डाइनामिक र्यामले के गरिदिन्छ त भन्दाखेरि धेरै डेटाहरू एउटै चिपमा खाद्ने काम गर्छ। साथसाथै यो अलि सस्तो पनि छ। ठिक छ, त्यसै गरी सस्तो छ। सस्तो भएर के भयो त, यहाँ दुईटा कुरा के आयो, यसले धेरै डाटाहरू एउटै ठाउँमा खान्छ एउटै चिपमा। साथसाथै धेरै स्टोरेज पनि यसले दिन्छ। साथसाथै यो के पनि छ, अलिकति सस्तो पनि छ। कति फाइदा त हेर्नुस् त, धेरै स्टोर पनि गर्न सकियो र सस्तो पनि छ। ठिक छ। अब DRAM अथवा डाइनामिक किन भनियो? यो डाइनामिक भन्ने कुरा यहाँनिर किन थपियो त भन्दाखेरि यसलाई चाहिँ फ्रिक्वेन्टली के गर्नुपर्ने हुन्छ, रिफ्रेस गर्नुपर्ने हुन्छ। रिफ्रेस गर्ने भनेको के हो त भन्दाखेरि र्याम चिपमा बिजुलीको पल्स भनौँ, अथवा पल्सै भन्दै मैले, अथवा स्पार्क पनि भनौँ, जे हुनसक्छ। जस्तै बिजुलीको झट्का लगाइराख्नु पर्यो क्या त्यसलाई। समय समयमा बिजुलीको झट्काले त्यसलाई रिफ्रेस गर्नु भनेको के हो, र्याममा बिजुली पठाइराख्नु। सर्ट टाइममा च्याट बिजुली पठाइराख्नु। त्यसलाई के गर्नको लागि, रिचार्ज गर्नको लागि। सर DRAM भनेको ब्याट्री हो र रिचार्ज गर्न होइन। के हो त भन्दाखेरि यो DRAM चाहिँ एउटा डिभाइस, सर्किटले बनेको हुन्छ, त्यो क्यापासिटर हो। यो क्यापासिटरमा एउटा हुन्छ डिस्चार्ज भनेको केही समयमा यसमा इलेक्ट्रोनहरू स्टोर हुन सक्छ। यो इलेक्ट्रोन जुन स्टोर भएको छ, यो इलेक्ट्रोन चाहिँ डिस्चार्ज घट्दै जान्छ क्या, निक्लिँदै जान्छ क्या। अब त्यो निक्लिसकेपछि त क्यापासिटर डिस्चार्ज हुँदै गर्दा त बिजुली भएन। अब हामीले के भनेको थियौँ, र्याम कति बेलासम्म चल्छ, बिजुली हुन्जेलसम्म र्याम चल्छ। तर अब यहाँ क्यापासिटरबाट पुरै डिस्चार्ज हुन थालेपछि त त्यहाँनिर बिजुली रहँदैन नि। भने चाहिँ समय समयमा उसलाई बिजुलीको झट्का दिइराख्नुपर्ने हुन्छ।
त्यसैले यसलाई चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। यहाँनिर के भनिएको छ अर्को लाइनमा हेर्नुहोस् त, ऱ्यामलाई 1 सेकेन्डमा धेरै पटक रिचार्ज गर्नुपर्ने हुन्छ, नभए कन्टेन्टहरू लुज हुन्छ हैन, रिचार्ज गरिराख्नु पर्ने हुन्छ। किन भन्दा यिनीहरू चाहिँ क्यापासिटरले बनिएको हुन्छ। ठिक छ, र त्यही भनेको छ क्यापासिटरले बनिएको हुन्छ। क्यापासिटरले इलेक्ट्रिसिटी डिस्चार्ज गर्छ। इलेक्ट्रिसिटी डिस्चार्ज भयो भने के हुन जान्छ, इलेक्ट्रोनहरू छैन भने के हुन्छ त भन्दाखेरि हाम्रो डेटाहरू लुज हुन सक्छ। डेटाहरू लुज भइसकेपछि त लफडा भयो, लफडा कसैले चाहिँदैन। त्यही भएर क्यापासिटर चाहिँ चार्ज गरिराख्नुपर्ने हुन्छ। ठिक छ कुरा ल। त्यही भएर यो रिफ्रेसिङ भन्ने कुरा हो। हामीले के बुझ्नु पर्यो, क्यापासिटर ऱ्यामको सेल्सहरूबाट चार्जहरू बिस्तारै लिक हुन्छन्। अब त्यो लिक भएको चार्जलाई कन्स्ट्यान्ट बनाउनको लागि अथवा जति लिक भयो त्यति नै थपिराख्नको लागि कन्स्ट्यान्टली त्यहाँनिर चार्ज थपिराख्नुपर्छ। त्यसलाई नै हामी के भन्छौँ त, रिफ्रेसिङ भनेर भन्छौँ। यो भयो डिऱ्यामको कुरा। अब आउँछ स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी। अब डिऱ्याम र एसऱ्याममा डिफ्रेन्स के छ भने यो स्ट्याटिक ऱ्यामलाई चाहिँ रिफ्रेस गरिराख्नु पर्दैन। जति हामी डिऱ्यामलाई रिफ्रेस गर्छौँ त्यति धेरै रिफ्रेस गरिराख्नु पर्दैन। ठिक छ। अर्को कुरा, एसऱ्याम चाहिँ अलिकति फास्ट पनि छ डिऱ्याम भन्दा। के को कारणले होला हेर्नुहोस् है त, एसऱ्याममा ट्रान्जिस्टर्सहरू युज हुन्छ, एसऱ्याममा ट्रान्जिस्टरहरू युज हुन्छ, क्यापासिटर होइन। र ट्रान्जिस्टरहरूले चार्ज लुज गर्दैन। ठिक छ। त्यसको कारण चाहिँ के हुन्छ, अब एसऱ्याम फास्टर पनि छ तर लोअर डेन्सिटी छ, त्यही भएर एक्सपेन्सिभ पनि छ। कस्तो हो भन्दाखेरि लोअर डेन्सिटी हुनुको मतलब कस्तो हो भने जस्तै डेन्सिटीको फर्मुला के हुन्छ, मास बाई भोल्युम हो। डेन्सिटी भनेको मास बाई भोल्युम हो। भोल्युम बढ्यो भने पनि डेन्सिटी घट्छ कि घट्दैन, घट्छ। यहाँ के हो त भन्दाखेरि एसऱ्यामको ठुलो भोल्युम हुँदै पनि यसले धेरै चार्ज चाहिँ स्टोर गर्न सक्दैन। ठिक छ। एसऱ्यामको धेरै भोल्युम हुँदै पनि यसले धेरै चार्ज स्टोर गर्न सक्दैन। त्यही भएर यहाँनिर यसलाई चाहिँ लो डेन्सिटी भनेर भन्यो। साथसाथै यो चाहिँ डिऱ्याम भन्दा धेरै एक्सपेन्सिभ पनि छ हैन। डिऱ्याम भन्दा के छ, धेरै एक्सपेन्सिभ पनि हुन गएको छ। अब यहाँनिर हेरौँ रोम अथवा रिड अन्ली मेमोरीको बारेमा थोरै हामी बुझ्न थालौँ। यहाँ के दिएको रहेछ त रिड अन्ली मेमोरीको। रिड अन्ली मेमोरी भनेको चाहिँ एक प्रकारको नन भोलाटाइल मेमोरी हो। नन भोलाटाइल मेमोरी भनेको कस्तो, बिजुली छैन भने पनि के त बिजुली छैन भने पनि त्यो डेटा लुज हुँदैन। ठिक छ। हामीले इलेक्ट्रिसिटी पास गरौँ कि नगरौँ लुज हुँदैन भनेपछि कि त यहाँ पर्मानेन्ट हुन्छ अथवा सेमी पर्मानेन्टली डेटाहरू होल्ड गर्छ। ठिक छ। अब रोम भनेको कस्तो हो भन्दाखेरि रिड अन्ली मेमोरी भनेको छ। रिड मात्रै, त्यहाँबाट हामीले पढ्न मात्रै सकिन्छ र कुनै कुनै स्पेशल डिभाइसहरू प्रयोग गरेर मात्र त्यहाँनिर राइट गर्न सकिन्छ। रिड अन्ली मेमोरी किन भनिएछ त, यसमा हामीले पढ्न मात्रै सक्छौँ, त्यसमा हामीले लेख्न सक्दैनौँ। तर कुनै स्पेशल डिभाइस छ भने त्यसले चाहिँ लेख्न सकिन्छ। ठिक छ। र यहाँनिर त्यही कुरा भनिएको छ कि रोममा चाहिँ कि त लेख्न सकिँदैन, लेख्नु पर्यो भने स्पेशल डिभाइस चाहिन्छ। अर्को के छ भन्दाखेरि हामीले पावर टर्न अफ गरौँ नगरौँ रोमलाई त्यसले फरक पर्दैन, डाटा रहिरहन्छ। ठिक छ। अब यो रोममा चाहिँ के गरिएको हुन्छ भन्दा कम्प्युटरको स्टार्टअप इन्स्ट्रक्सन्सहरू, कम्प्युटर स्टार्ट हुँदाखेरि 2-3वटा फाइलहरू लोड हुन्छ। त्यो फाइलहरू लोड हुनुपर्छ। तपाईँले कम्प्युटरमा विन्डोज हाल्नुहोस् हैन, उबुन्टु हाल्नुहोस्, उबुन्टुको अरू कुनै लिनक्सको कुनै भर्जन हाल्नुहोस्, सेन्टोस हाल्नुहोस्, रेड ह्याट हाल्नुहोस्, जे हाल्नुहोस्, त्यहाँनिर 2-3वटा इन्स्ट्रक्सनहरू स्टार्ट हुन्छ सुरुमा। त्यो चाहिँ केमा स्टोर भएको हुन्छ त भन्दा रोममा स्टोर भएको हुन्छ र त्यसले चाहिँ कम्प्युटरलाई स्टार्ट गर्ने काम गर्छ। त्यो कम्प्युटर बनिएरै आएको हुन्छ क्या। कम्प्युटर जब बन्छ नि, कम्प्युटर बन्ने बित्तिकै त्यो कुराहरू त्यहाँनिर हुन्छ। त्यो चाहिँ रोममा हालिएको हुन्छ क्या, ताकि सिस्टम बुट होस्। हो त्यसलाई के भनिन्छ, फर्मवेयर भनेर भनिन्छ। के अरे फर्मवेयर भनेको कम्प्युटरलाई स्टार्ट हुनको लागि केही प्रोग्रामहरू चाहिन्छ जुन सबै कम्प्युटरमा कमन छ। त्यो कुराहरू चाहिँ रोममा राखिएको हुन्छ।
र त्यसलाई के भनिन्छ फर्मवेयर भनेर भनिन्छ। ठिक छ, जसको कारण चाहिँ प्रोग्रामहरू रन हुन जान्छ। नभए बुझ्नुहोस् कि केही पनि कुराहरू त्यहाँनेरि चल्दैन। अब जाउँ टाइप्स अफ रोममा। टाइप्स अफ रोममा के छ, पिरोम छ, इपिरोम छ, साथसाथै इइपिरोम छ। अब पिरोम भनेको के हो, पिरोम भनेको प्रोग्रामेबल रिड अन्ली मेमोरी। प्रोग्रामेबल रिड अन्ली मेमोरी भनेको के हो त, ठिक छ। अब यहाँनेरि सुरुमा तपाईँ यो पिरोम ल्याउँदाखेरि यहाँ केही पनि हुँदैन, ऊ पूर्णतः खाली हुन्छ। पिरोम केही पनि हुँदैन, ऊ पूर्णतः खाली हुन्छ र त्यसमा तपाईलाई चाहिने डेटाहरू तपाईले राख्नुपर्ने हुन्छ। यो चाहिँ ब्ल्याङ्क हुन्छ, खाली हुन्छ जब नयाँ आउँछ र यसलाई हामीले के गर्नुपर्ने हुन्छ, प्रोग्राम गर्नुपर्ने हुन्छ। अब बाइनरिजहरू त हुन्छ, ठिक छ। अब यहाँनिर अर्को के छ भन्दाखेरि 1 MB रोम चिपमा कति बिट स्टोर गर्न सकिन्छ होला त। अब हेर्नुहोस् है, 1 MB भनेको 1024 KB हुन्छ र 1024 × 1024 यहाँनिर के हुन्छ, बिट हुन्छ। भनेपछि यति बिट हामीले स्टोर गर्न सकिन्छ। अब यसको भ्यालु कति हुन्छ होला, यसो तपाईहरुले निकाल्न प्रयास गर्नुस् त, यसो निकाल्न प्रयास गर्नुस् त, यहाँनिर कति हुन्छ होला। यो भनेको 1048,576 1048,576, यो भनेको लगभग 1 मिलियन हुन गएको हैन, 10,48,576 यतिवटा बिट चाहिँ स्टोर गर्न सकिन्छ। यहाँनिर 1 मिलियन बिट भनेको छ, तर एक्ज्याक्ट भन्नुपर्दा यति बिट स्टोर गर्न सकिन्छ है। यहाँनिर हेर्नुस्। त्यसैगरी अब हामीले त पढ्यौं कि ब्ल्याङ्क हुन्छ, केही पनि हुँदैन। अब ब्ल्याङ्क छ सर, अब यसमा यति बिट पनि स्टोर हुँदो रहेछ, तर यसलाई अब कसरी प्रोग्राम गर्ने त भन्दा यसको लागि एउटा स्पेशल मेसिन चाहिन्छ जसलाई चाहिँ रोम प्रोग्रामर अथवा रोम बर्नर भन्छ। ठिक छ, तपाईले पहिले हेर्नु भएको होला नि, पावर आइएसओहरू अथवा त्यस्तो सिडी बर्नहरू गर्ने हुँदैन धेरै फाइल अथवा प्रोग्रामहरू हैन, हो त्यस्तै कुराहरू हो। अब यहाँनिर हेर्नुस् है त, अरु कुराहरू के हुन्छ त भन्दाखेरि कुरा यहाँनिर हामीले बुझ्नुपर्ने, यो जुन पिरोम भन्ने कुरा छ नि, एकचोटि प्रोग्राम गरिसकेपछि यसलाई फेरि हामीले के गर्न सक्दैनौँ त, प्रोग्राम गर्न सकिँदैन। त्यही भएर यसलाई चाहिँ के पनि भनिन्छ त, ओटिपी भनिन्छ। ओटिपी भनेको वान टाइम प्रोग्रामेबल चिप्स भनिन्छ। ठिक छ, अब एकचोटि प्रोग्राम गरिसकेपछि फेरि यसलाई प्रोग्राम गर्न सकिँदैन। ठिक छ, एकचोटि प्रोग्राम गर्न सकिन्छ र नेभर बी इरेज्ड। ठिक छ, कुरा बुझ्यो, कुरा बुझ्यो होला यहाँनिर। अब यहाँनिर हामीले अरु कुराहरू के बुझ्नु पर्यो त भन्दा सामान्यतया चिपहरूलाई चल्नको लागि 5 भोल्ट जति चाहिन्छ। ठिक छ, त्यहाँनिर चाहिन्छ। तर पिरोमलाई प्रोग्राम गर्दा है, पिरोमलाई प्रोग्राम गर्दा चाहिँ हामीले सामान्यतः 12 भोल्ट त्यहाँनिर दिन्छौँ। ठिक छ, भेरियस एड्रेस अफ चिप्समा चाहिँ हामीले 12 भोल्ट त्यहाँनिर दिइरहेको हुन्छौँ है। अब यहाँनिर के हुन्छ त भन्दाखेरि कुनै पनि बाइनरी, अब बाइनरी भनेको त के हुन्छ, एउटा 0 हुन्छ, एउटा 1 हुन्छ। अब हामीले त चिपमा स्टोर गर्ने भनेको त यही 0 र 1 त हो नि, अरु नयाँ कुरा के स्टोर गरिन्छ त। ठिक छ, यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा त त्यहाँनिर केही पनि हुँदैन, खेत खनेकै छैन, खेत त खन्नु पर्यो। आलु रोप्ने कुरा यसो विचार गर्नुस्, डिलहरू खेतहरू खन्नु पर्यो, त्यहाँनिर के कामहरू छ सबै कुराहरू गर्नु पर्यो नि, हो यो कुराहरू हेर्नुपर्छ। ठिक छ, अब हायर भोल्टेजले के गर्छ त भन्दाखेरि हायर भोल्टेजले के गरिदिन्छ भन्दाखेरि कुनै फ्युजहरू जुन हुन्छ, जस्तै फ्युजलाई बुझ्नुस्, फ्युज छ भने त्यो फ्युजलाई बन्द गरिदिन्छ र 1 लाई चाहिँ 0 मा कन्भर्ट गरिदिन्छ के, यस्तो के। जस्तै पिरोम के छ भने सबै यसरी 1 1 1 1 1 1 1 1 छ है। अब यसलाई के भनिन्छ, फ्युजहरू भनिन्छ। अब हामीलाई जहाँनिर 0 चाहिएको छ, सपोज यो लोकेसनमा 0 चाहिएको छ भने यहाँनिर 12 भोल्ट पास गर्ने, 12 भोल्ट पास गरेपछि यो फ्युजलाई जलाइदिन्छ। यो फ्युजलाई जलाएपछि यहाँनिर के आउँछ त, 0 आउँछ के, यसरी 0 आउँछ। ठिक छ, 1 लाई 0 बनाइन्छ। यहाँनिर पनि 0 चाहियो भने
यहाँनिर पनि के गरिदिने त बन्द गरिदिने, ठिक छ, बन्द गरिदिने अथवा यसलाई हटाइदिने र यहाँनिर 0 आउँछ, ठिक छ। बन्द गर्ने अन बन्द गर्ने। अब यति राख्यो नि, अब फेरि यो 0 लाई 1 बनाउन कहिले पनि सकिँदैन, किनभने फ्युजै उडिसक्यो। फ्युजै उडिसकेपछि त फेरि के गर्नुहुन्छ हैन त। ल यहाँनिर हेर्नुहोस् है त। अब यति कुरा हामीले बुझ्यौँ, केही समस्या छैन। अब हामी नेक्स्टमा हेरौँ, यहाँनिर के छ, इपिरोम अथवा इरेजेबल प्रोग्रामेबल मेमोरी, इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी छ। यो चाहिँ कस्तो हो भन्दाखेरि यो पिरोम नै हो, यो एक प्रकारको पिरोम नै हो, तर जुन चाहिँ इरेज गर्न सकिन्छ। फेरि पनि त्यहाँ भएको जुन जिरोजहरू छ त्यो जिरोजलाई 1 बनाउन सकिन्छ, ठिक छ। कसरी भन्दा युभी लाइट अथवा अल्ट्राभायोलेट लाइटको सहयोगबाट हामीले के गर्न सकिन्छ त, यो इपिरोमहरू चलाउन सकिन्छ है। अब युभी लाइटले के गर्छ त भन्दा यसले चाहिँ चिपहरूलाई इरेज गर्छ र जहाँनिर फ्युज छ नि, सपोज यो यसरी फ्युज थियो पहिले, अब यो फ्युज यस्तो भएको थियो अरे, बुझ्नुहोस् यस्तो भएको थियो। अब युभी लाइट लगाएपछि यहाँनिर जब हामी युभी लाइट दिन्छौँ यसले फेरि फ्युजलाई सिधा बनाइन्छ क्या। यो 1 हो, यो 0 हो भने यसलाई फेरि 1 मै उसले कन्भर्ट गरिदिन्छ, ठिक छ। र पहिले जस्तो कन्डिसन थियो त्यस्तैमा उसले बनाइदिन्छ क्या। जुन फ्युजहरू ब्रेक भएको थियो त्यो फ्युजलाई फेरि जोड्ने काम युभी लाइटले गरिदिन्छ, 0 लाई फेरि 1 बनाइदिन्छ, भनेपछि सबै ओरिजिनल चकाचक आउने भयो। अर्को हुन्छ इरेजेबल इइपिरोम, इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। अब माथिको के थियो, इपिरोम थियो नि, इपिरोममा युभी लाइट थियो भने यहाँनिर चाहिँ इलेक्ट्रिक सिग्नल्सको युज गरेर, युभी लाइट होइन इलेक्ट्रिक सिग्नल्सको युज गरेर चाहिँ गर्न सकिन्छ। यसलाई चाहिँ फ्ल्यास रोम भनेर पनि भनिन्छ। यहाँ चाहिँ के गर्न सकिन्छ त भन्दा सिधै इरेज गर्न सकिन्छ, सिधै रिप्रोग्राम गर्न सकिन्छ सर्किट बोर्डमै हैन। यहाँनिर कहीँनिर यसो अल्ट्राभायोलेट लाइट कहाँ आइरहेछ भनेर खोजेर गइराख्नु पर्दैन, अल्ट्राभायोलेट लाइटलाई देखाइराख्नु पर्दैन, ठिक छ। अब जेनरली इपिरोममा चाहिँ के समस्या हुनसक्छ भने सिस्टमको त चिप जुन छ त्यो चिपलाई निकालेर युभी लाइट पास गर्नुपर्ने हुनसक्छ, तर यसमा त्यस्तो परेन। इलेक्ट्रिकल पल्सहरू पठाइदियो, इलेक्ट्रिसिटी त त्यहीँबाट पास गर्न सकिन्छ नि त। इलेक्ट्रिसिटी त्यहाँबाट पास गर्यो, इलेक्ट्रिसिटी पास गरेर कुनै स्पेसल टाइप अफ इन्स्ट्रक्सन्सहरूको तरिकाले इलेक्ट्रिसिटी पास गर्यो, पास गरेर त्यहाँको जुन छ सिस्टम अथवा जुन मेमोरी छ त्यसलाई हामीले इरेज गर्न सक्छौँ। यो चाहिँ हाम्रो इइपिरोम हुन गयो। अर्को छ फ्ल्यास मेमोरी, ठिक छ। फ्ल्यास मेमोरी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब फ्ल्यास मेमोरीहरूको बारेमा पनि हेरौँ। अब यसको फाइदा के छ त भन्दाखेरि जस्तै पहिले त हामीले इरेज गर्दाखेरि बिट लेभलमा गएर इरेज गर्थ्यौँ नि, एउटा बिटलाई इरेज गर्थ्यौँ। अब हामीले ब्लकको आधारमा इरेज गर्नुपर्ने छ। यसरी यो एउटा ब्लक, यसरी एउटा ब्लक अफ मेमोरी को हामीले इरेज गर्नुपर्ने छ भने हो, त्यो चाहिँ हामीले केमा गर्न सक्छौँ त, फ्ल्यास मेमोरीमा गर्न सक्छौँ। यो एकजना फुजियो, हेर्नुहोस् है त, फुजियो मासुओका भन्ने वैज्ञानिकले चाहिँ यसलाई बनाउनु भएको हो, ठिक छ। तोसिबामा काम गर्दाखेरि उहाँले बनाउनु भएको थियो। फ्ल्यास मेमोरी भनेको चाहिँ यस्तो हुन्छ है, यो एक प्रकारको नन भोलाटाइल मेमोरी हो, ठिक छ। र डाटाहरू चाहिँ के हुन्छ त, डाटा युनिट्सहरूलाई ब्लक्स भनिन्छ। हेर्नुहोस् है त, यहाँनिर कहीँ ब्लक्सहरूको कुरा आएको छ। यो ब्लक्सहरू भनेको फ्ल्यास मेमोरीको डाटा युनिट हो। हेर्नुहोस् है, फ्ल्यास मेमोरीको के हो, डाटा युनिटलाई ब्लक्स भनिन्छ, ठिक छ। एउटा बिटमा काम गर्ने भन्दाखेरि अथवा एउटा बाइटमा काम गर्ने भन्दा पनि ठुल्ठुलो ब्लकमा यहाँनिर काम गरिन्छ, ठिक छ। र अहिलेको मोडर्न कम्प्युटर्सहरूमा उनीहरूको बायोस, बेसिक इनपुट आउटपुट सिस्टम, तपाईँहरूको कम्प्युटरमा चल्ने जे जति कुराहरू छन् त्यो बायोस सेटिङमा एकदम धेरै भर पर्छ है। त्यसलाई चाहिँ एउटा फ्ल्यास मेमोरीको चिपमा स्टोर गरिन्छ ताकि जुन बेला मन लाग्यो त्यो बेला अपडेट गर्ने हैन त। जुन बेला यसको एउटा अब ड्यु डेट गयो होला, बायोसलाई पनि अपडेट गर्नुपर्ने हुन्छ हैन। विभिन्न सिस्टमको लागि अब कम्प्युटरहरू, अब जस्तै यो विभिन्न ल्यापटप डिभाइसेसहरूले पनि
त्यसलाई अपडेट दिइरहेको हुन्छ नि त। यो चाहिँ के हुन्छ त, बायोसहरू चाहिँ फ्ल्यास मेमोरी चिपमा के हुन्छ त, स्टोर हुन जान्छ। अर्को के छ भन्दाखेरि यो चाहिँ मोडेम्सहरूमा पनि पपुलर छ, किनभने यसले चाहिँ मोडेम म्यानुफ्याक्चरहरूलाई नयाँ प्रोटोकलहरू स्टोर गर्न पनि सजिलो बनाउँछ। जस्तै त्यहाँनेरि फ्ल्यास मेमोरी राख्यो, हेर्नुहोस् है त, फ्ल्यास मेमोरी राख्यो त्यहाँनेरि। फ्ल्यास मेमोरी राखिसकेपछि अब सपोज अब अपडेट गर्नु पर्यो हैन, कुनै कारणवश अब पहिले बक्सहरू थियो होला अथवा केही समस्याहरू थियो होला, त्यसलाई अपडेट गर्नु पर्यो भने फ्ल्यास मेमोरीमा यसरी ब्लकमा अपडेट गर्न सकिन्छ। ब्लकमा गएर ब्लकमा हाल्यो, यति ब्लकमा अपडेट गर्न सकिन्छ नि त, काम हुने भयो नि त हैन। अर्को रमाइलो कुरा भनेको चाहिँ यो फ्ल्यास मेमोरीमा हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लङ टर्मसम्म स्टोर गर्न सकिन्छ क्या। त्यो भएर पनि यो चाहिँ जेनरली सामान्यतः हाम्रो कन्ज्युमर डिभाइसेस है, कन्ज्युमर डिभाइसेस, त्यसै गरी इन्टरप्राइज सिस्टम्स र इन्डस्ट्रियल एप्लिकेसन्सहरू के त, कन्ज्युमर डिभाइसेस जुन कुराहरू हामी कन्ज्युमरहरू प्रयोग गरिरहेको हुन्छौँ। इन्टरप्राइज भनिसकेपछि ठुल्ठुलो इन्टरप्राइज भनिसकेपछि कस्तो भयो त भन्दा ठुल्ठुलो कल कारखाना बिजनेसहरू भयो हैन, हो त्यस्तो। साथसाथै इन्डस्ट्रियल एप्लिकेसन्स हामीले बुझ्नु पर्यो, जहाँनेरि चाहिँ स्टोरेजको एकदम ठुलो महत्त्व हुन्छ, त्यो फ्लेक्सिबिलिटी हुनु पर्यो क्या। हो त्यो जहाँनेरि एकदम त्यस्तो फ्लेक्सिबिलिटी चाहिन्छ, इफिसियन्सी चाहिन्छ, लङ टर्मको एउटा कुराहरू जुन आउँछ पर्मानेन्सीको, त्यस्तो कुराहरू चाहिँदाखेरि चाहिँ फ्ल्यास मेमोरीको एकदम ठुलो जरुरी पर्दो रहेछ अथवा चाहिँदो रहेछ। यो कुरा क्लियर छ होला। अब जेनरली अब अझै हामीले हेर्दै जाने हो भने फ्ल्यास मेमोरीको नि विभिन्न प्रकारहरू हुन सक्छ। जस्तै न्यान्ड फ्ल्यास, एनएनडी न्यान्ड फ्ल्यास, नर फ्ल्यास। अब नर फ्ल्यास मेमोरीहरू चाहिँ बायोसको लागि युज हुन्छ। यस्तो कुरामा हामीले अहिले मतलब गर्नु पर्दैन, हामीले जस्ट यति बुझ्यौँ फ्ल्यास मेमोरीको बारेमा। कुनै बेला अलि ज्यादा पढ्नु पर्यो नि हेरौँला। अब नेक्स्टमा आयो हाम्रो क्यास मेमोरी है त, क्यास मेमोरी। अब यो क्यास मेमोरी के छ भन्दाखेरि सिम्पल कुरा हो, जस्तै यहाँनेरि ऱ्याम छ है, यहाँनेरि सिपियु छ, ठिक छ। के छ त, ऱ्याम छ, सिपियु छ। अब के चाहिन्छ, सिपियुले डाटा माग्छ ऱ्यामलाई, ए ऱ्याम डाटा दे भन्छ, ऱ्यामले डाटा दिन्छ हो। सिपियुले ऱ्यामसँग डाटा माग्छ, ऱ्यामले सिपियुलाई डेटा दिन्छ। यो प्रक्रिया चलिरहेको हुन्छ है। तर यो ऱ्याम भन्ने कुरा सिपियु भन्दा एकदमै स्लो छ। बुझ्नुस् कि सिपियु भनेको खरायो हो भने ऱ्याम भनेको के हो त, कछुवा हो। अब सिपियुले त एकदम छिटो छिटो गरिरहेको हुन्छ नि त, उसले चाहिँ धेरैवटा डेटा छिटो छिटो प्रोसेस गर्दै ऱ्याममा हाल्ने काम गर्छ, ऱ्यामबाट माग्ने काम गर्छ। अब ऱ्यामसँग डेटै छैन, मैले त मेमोरीबाट पो मगाउनु पर्ने थियो भने त मेमोरीबाट मगाउनु पर्यो, त्यसलाई त्यहाँ स्टोर गर्नु पर्यो, राख्नु पर्यो। सिपियु कुरिरहेछ, कहिले यसले डाटा ल्याउँछ र म युज गरौँ भनेर कुरिरहेको हुनसक्छ होइन। हो यस्तो लफडा हुन्छ ऱ्याम अत्यन्तै स्लो भएको कारण, ठिक छ। अब बुझ्नुस् न, तपाईँको बाइक छ, तपाईँको साथी साइकलमा छ, साइकलबाट त्यो साथी चाहिँ नेपाल टुर हान्नु पर्ने छ, तपाईँ बाइकमा नेपाल टुर हानिराख्नु चाहिँ तपाईँ छिटो पुग्नुहुन्छ नि, तपाईँ कुर्नु पर्यो, लफडा भयो। तपाईँले भन्नुभयो त फेरि गाउँ फर्किनु पर्ने छ, लफडा हुन्छ। हो यसको लागि चाहिँ यो ऱ्याम र सिपियुको बिचमा, यो ऱ्याम र सिपियुको बिचमा चाहिँ के राखिएको हुन्छ त भन्दाखेरि एउटा CACHE क्यास मेमोरी भनेर राखिएको हुन्छ। अब यो क्यास मेमोरीले के गर्छ त, क्यास मेमोरीको काम के हो भन्दाखेरि पहिलो कुरा हामीले बुझ्नु पर्यो, यो ऱ्याम भन्दा यो क्यास मेमोरी अत्यन्तै फास्ट हुन्छ, अत्यन्तै ज्यादा यसको स्पिड हुन्छ। के काम गर्छ त, सपोज गरौँ सिपियुलाई कुनै डाटा, कुनै इन्स्ट्रक्सनहरू धेरैभन्दा धेरै चाहिराख्ने हुनसक्छ, ठिक छ। र यसले चाहिँ के गर्छ भने क्यास मेमोरीले त्यो चाहिने डेटा र मेमोरी चाहिँ आफूसँग राखिराख्छ, ठिक छ, ताकि सिपियुले सिधै यहाँबाट पाओस् क्या, सिपियुले सिधै यहाँबाट पाओस्। सिपियुले चाहिँ ऱ्यामसँग गइराख्नु परेन, त्यो बेलामा ऱ्यामले पनि हस्याङ फस्याङ गर्दै डाटाहरू सबै इन्स्ट्रक्सनहरू ल्याइसक्छ र उसले क्यासमा पनि हालिदिन्छ र फेरि त्यो काम चलिरहेको छ। उसले आफ्नो काम गरिरहेको छ,
हैन र क्यास मेमोरीले त्यो प्रोसेसलाई फास्ट बनाउने काम गर्छ। यहाँनेरि बिचमा एउटा मेमोरी भइसक्यो सजिलो भयो नि त हैन। अब यहाँनेरि स्टडी गरौँ। क्यास मेमोरी कहाँ हुन्छ? सीपीयू र मेन मेमोरीको बिचमा हुन्छ। र्याम जस्तै मेमोरी हो यो एउटा, तर यो के हुन्छ त एकदमै फास्ट हुन्छ, एक्सट्रिमली फास्ट। अब यो के हो त एकदम हाई स्पिड मेमोरी हो जसले चाहिँ के गर्छ त करेन्ट प्रोग्राम जुन चाहिएको छ, करेन्ट डेटा जुन छ त्यसलाई चाहिँ सीपीयू सम्म र्यापिड रेटमा पुर्याउने काम चाहिँ यसले गर्छ। ठीक छ। अब यो चाहिँ कम्प्युटर सिस्टममा किन युज हुन्छ त भन्दा मेन मेमोरीको एक्सेस टाइम र प्रोसेसरको लजिकमा धेरै डिफ्रेन्स नआओस्। प्रोसेसरले छिटो प्रोसेस गरिरहेको हुन्छ, अब मेन मेमोरीको एक्सेस टाइम एकदम स्लो भइदिन्छ, मजा आएन। त्यही भएर क्यास मेमोरीको जरुरी पर्छ। यसले चाहिँ के गर्छ? कोड र डेटालाई इन्स्ट्रक्सनलाई स्टोर गर्छ जुन चाहिँ सीपीयूलाई अहिले चाहिएको छ, त्यसलाई स्टोर गरेर राख्छ जुन अहिले सीपीयूलाई एकदमै जरुरी छ। जसको कारण एक्सेस टाइम, यो एक्सेस टाइम भनेको चाहिँ के हो भने नि जस्तै कुनै पनि कुरा तपाईले कति छिटो पाउनुहुन्छ त त्यो तपाईको एक्सेस टाइम। सीपीयूको एक्सेस टाइम भनेको उसले मागेको डेटा, उसले मागेको इन्स्ट्रक्सन, उसलाई चाहिएको इन्स्ट्रक्सन उसले कति छिटो पाउँछ त्यो चाहिँ उसको के हो त एक्सेस टाइम हो। अब एक्सेस टाइम रिड्युस हुनु भनेको के हो? उसले डेटा र इन्स्ट्रक्सन्सहरू एकदमै छिटो छिटो पाइरहेको छ हैन। एकदमै छिटो छिटो पाउनु भनेको के हो? चाँडो चाँडो प्रोसेसिङ भइरहेको छ, धेरै प्रोसेसिङ भइरहेको छ भन्ने कुरा हो है त। अब यहाँनेरि हेर्नुस्, यो अक्जिलरी मेमोरी भनेको हाम्रो सेकेन्डरी स्टोरेज हो जहाँनेरि पर्मानेन्टली डाटा स्टोर भएको हुन्छ। अब यहाँनेरि छ मेन मेमोरी। मेन मेमोरी भनेको हाम्रो र्याम सपोज गरौँ अहिलेको लागि रोम त छँदैछ। र्यामले के गर्छ? यहीँ र्यामले सीपीयूसँग त डाइरेक्ट काम गरिरहेको हुन्छ नि, तर स्पिड एकदमै स्लो हुन्छ। त्यही भएर मेन मेमोरीले भन्छ ल क्यास मसँग अलि स्पिड कम छ, त यो डेटाहरू राखिराख, किनभने यो डेटा सीपीयूलाई चाहिरहेको छ र सीपीयूलाई चाहिराख्ने भएर क्यासले हुन्छ स्टोर गरिदिन्छु भन्छ र यिनीहरू बिचमा एकदम छिटो कम्युनिकेसन पनि हुन्छ र मेन मेमोरीले पनि अक्जिलरी मेमोरीबाट चाहिएको कुराहरू फेच गर्दै गर्दै राखिने रहेको हुन्छ है। अहिलेको जे होस् यही तरिका हो, यसरी काम भइरहेको हुन्छ। अक्जिलरी मेमोरीबाट मेन मेमोरीमा चाहिने डेटाहरू आउँछ जुन सीपीयूले मागिरहेको हुन्छ। मेन मेमोरी अलिकति स्लो छ जसको कारण सीपीयूले धेरै काम गर्न सक्दैन। मेन मेमोरी र सीपीयूको बिचमा क्यास मेमोरी राखिएको हुन्छ र त्यो क्यास मेमोरीले के गर्छ त भन्दाखेरि मेन मेमोरी र सीपीयूलाई चाहिँ चाहिने डेटाहरू एकदम फास्ट पठाइरहेको हुन्छ जसलाई हामी के भन्छौँ? एक्सेस टाइम भनेर भन्छौँ। यहाँसम्म तपाईँहरू सबैजना क्लियरै हुनुहुन्छ होला। यो फिगरले तपाईहरुलाई सबै कुरा क्लियर बनाए पनि होला है। अहिलेको जेनरली 32 बिट र 64 बिटको माइक्रो प्रोसेसर्सहरु चाहिँ भेरी हाई स्पिडमा अपडेट भइरहेको हुन्छन्। बुझ्नुस् कि 32 बिट भनेको के हो? 32 वटा प्यारलल बिट अफ डेटाहरु चाहिँ मजाले यिनीहरुले चलाउन सक्छन्। 64 बिट माइक्रो प्रोसेसर भनेको के हो? 64 यसरी यहाँ हेर्नुस् है, 1 2 3 4 हुँदै हुँदै 64 वटा आयो नि। 64 वटा आउँदाखेरि के हुन्छ? यो 64 बिटको डेटाहरु चाहिँ आनन्दले उले प्रोसेस गर्न सक्छ भनेको हो के। यति कुरा भन्या। त्यसैगरी 32 बिट भनेको के हो? 32 बिट भनेको चाहिँ 32 वटा यसरी लाइनहरु छ। यो 32 वटा डेटाहरु चाहिँ स्टोर गर्छ भनेको अथवा प्यारलली प्रोसेस गर्न सक्छ भनेको हो के। सीपीयूले आनन्दले यसलाई प्रोसेस गर्न सक्छ। 32 बिट र 64 बिट भनेको चाहिँ है त यसरी बुझ्न सकिन्छ। अहिले चाहिँ जेनरली अब 64 बिट भइसकेको छ। सामान्यतः ल्यापटपहरु हैन, ल्यापटप जस्तो सामानहरु इन्स्ट्रुमेन्ट्सहरु चाहिँ अहिले 64 बिट मा काम गरिरहेको हुन्छ है। ल यति कुरा पनि हामीले बुझ्यौं। अब यहाँनेरि केही पोइन्ट्सहरु छ, एकदमै जरुरी पोइन्ट्सहरु हुन सक्छ। यो पोइन्ट्सहरुलाई स्टडी गरौँ। ठीक छ, म बुझाउँदै पनि जान्छु। जस्तै हाई स्पिड माइक्रो प्रोसेसरहरु छन् नि। हाई स्पिड माइक्रो प्रोसेसर त आफैमा फास्ट हुन्छ। अब मेमोरी म्याचिङ विथ हाई स्पिड माइक्रो प्रोसेसर मस्ट बी भेरी फास्ट। जस्तै जुन मेमोरीले चाहिँ यो माइक्रो प्रोसेसरलाई डेटा पुर्याइरहेको छ, त्यो डेटा पुर्याउने र यिनीहरु त एकदम फास्ट हुनुपर्छ कि पर्दैन? पर्छ नि। फास्ट भएन भने त लफडा हुन्छ। तर फास्ट मेमोरी एकदम एक्सपेन्सिभ हुन्छ। हामीले हेर्यौं नि, एसरैम अलिकति फास्ट छ। फास्ट भएपछि के भयो? एक्सपेन्सिभ हुन गयो। ठीक छ। अब यहाँनेरि अर्को लफडा कहाँनेरि आइदियो त भन्दाखेरि हेर्नुस् है, यो जुन माइक्रो प्रोसेसर छ यो अत्यन्तै फास्ट छ। अब यो अत्यन्तै फास्ट माइक्रो प्रोसेसरले
जुन मेन मेमोरीहरूसँग काम गर्नुपर्ने हुन्छ त्यो मेन मेमोरीहरू स्लो छ। स्लो भइसकेपछि पर्खिनु पऱ्यो, अहिले यार कहिले गरिसक्छ यार यसले काम, होइन चाहिँ पर्खिनु पऱ्यो भनेर घडी हेरिरहेको हुन्छ। घडी हेर्छ के गर्ने। अब सिपियु रोकिनु भनेको त काम रोकिनु हो, होइन त? सिपियु रोकिनु भनेको के हो त? काम रोकिनु हो नि। अब एउटा चिउरा मिल छ, त्यो चिउरा मिलको मिलै रोकिन थाल्नु त चिउरा निक्लिन्छ त? निक्लिँदैन नि। त्यस्तै हो, सिपियुले काम गर्न छोड्नु भनेको अथवा सिपियुको प्रोसेसिङ पावर घट्नु भनेको चाहिँ के हुन्छ त भन्दा काम एकदम ढिलो भइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जसको कारण यहाँनिर के भइरहेछ त? कम्प्युटरको स्पिड रिड्युस भइरहेको छ। ठिक छ। अब यहाँनिर के भयो त भन्दाखेरि एउटा हाई स्पिड क्यास मेमोरीले चाहिँ के गर्दो रहेछ त भन्दा यसलाई थोरै सहुलियत प्रदान गर्दो रहेछ। कसरी सहुलियत प्रदान गरो भन्दाखेरि ल ठिक छ माइक्रोप्रोसेसर दाइ, तपाईँ नरिसाउनु, मेन मेमोरीले तपाईँलाई पुर्याउन सकेन, म तपाईँहरूको बिचमा पर्छु। मेन मेमोरीले तपाईँलाई एकदमै जरुरी डेटाहरू जुन चाहिन्छ उसले सुरुमा मलाई पठाउँछ, अनि त्यसपछि तपाईँलाई म पठाइदिन्छु। र म अलिकति फास्ट पनि छु मेन मेमोरी भन्दा, म ढ्वाक्क लगाएर यो कुराहरू पठाइदिइहाल्छु भनेको छ। ठिक छ। र मेन मेमोरीमा के हुन्छ त भन्दा सिपियुलाई चाहिने जुन डाटा र प्रोग्राम छ त्योसँग हुन्छ, र सिपियुलाई तुरुन्त चाहिने इन्स्ट्रक्सन्स र डाटाहरू चाहिँ के हुन्छ त क्यासमा हालिएको हुन्छ। ठिक छ। सिपियुलाई तुरुन्त चाहिने इन्स्ट्रक्सन्स र डेटाहरू चाहिँ यहाँनिर क्यासमा हालिएको हुन्छ, क्यासमा हालिएको हुन्छ। अब क्यासबाट एक्सेस गर्ने तरिका अलिकति मेन मेमोरीबाट एक्सेस गर्ने अथवा क्यासबाट डाटा तान्ने तरिका र मेन मेमोरीबाट डाटा तान्ने तरिका, ऱ्यामहरूबाट डाटा तान्ने तरिका अलिकति बेग्लै छ। ठिक छ। सपोज मेन मेमोरीबाट डाटा एक्सेस गर्नु पर्यो, जस्तै यो ऱ्याम भयो, यो ऱ्यामबाट डाटा एक्सेस गर्नु पर्यो। यहाँनिर मेरो सिपियु छ, के गर्छ त भन्दा सिपियुले एउटा एड्रेस पठाउँछ, ल यो लोकेसनमा भएको डेटा मलाई देऊ त भनेर उसले पठाउँछ। अब ऱ्यामले के गर्छ, ए यो चाहियो भनेर ऱ्यामले चाहिँ त्यो एड्रेसमा भएको डेटा उसलाई पठाउँछ। बास सिम्पल बात, नो बकवास, होइन? सिपियुले भन्छ ल यो एड्रेसमा भएको डेटा मलाई पठाउँदा ऱ्याम भन्छ, ऱ्यामले यस्तो खोज्छ, खोजेपछि पठाइदिन्छ। अब त्यो खोज्ने प्रक्रिया अब सुरुमै छ भने त सजिलो भइहाल्यो, तर टाढा छ भने के समस्या भयो त? खोज्नु पर्यो, खोज्दा गर्दै ए यार ऱ्याम कति ढिलो गरेको, छिटो पठाउ न भनेर सिपियुले दबाब दिन्छ। दबाब दियो नि के गर्ने, ऱ्यामले काम गर्न सक्दैन भनेपछि उसकै स्पिडमा गर्दै गर्दै जान्छ। ऱ्यामले मागेको मागेछ, सिपियुले मागेको मागेछ, पर्खिनु पर्यो नि, त्यही भएर स्लो हुनसक्छ। तर क्यासको चाहिँ के छ भन्दाखेरि एउटा प्यारलल सर्चिङ मेथड छ, त्यही भएर एक्सेस टाइममा चाहिँ के हुन गएको त डिफ्रेन्स आउन गएको। के हुन्छ त भन्दाखेरि सुरुमा सिपियुले के गर्छ, अब यहाँनिर हेर्नुहोस् है त, यहाँनिर मैले यति मेटाइदिएर यो बिचमा म एउटा क्यास मेमोरीको डल्लो हालिदिन्छु। यो भयो हाम्रो क्यास मेमोरी। अब यहाँबाट यहाँ जान सक्ला, अथवा यसरी पनि जान सक्छ। हेर्नुहोस् है त, यो सिधा त कनेक्टेड छँदैछ, यो र यो पनि कनेक्टेड छ, यो र यो पनि कनेक्टेड छ। अब हेर्नुहोस् सुरुमा के गर्छ भने यहाँबाट जुन उसले पठाउँछ नि एड्रेस, यहाँबाट पनि एड्रेस गयो, यहाँ पनि एड्रेस आउँछ। यो एड्रेस चाहिँ सुरुमा यहाँ पठाउनुभन्दा अगाडि उसले क्यासमा हेर्छ, क्यास मेमोरीमा छ कि नजिकै छ हेरौँ न त भनेर। अब क्यास मेमोरीमा छ भने के हुन्छ त, ल लटरी हिट लाग्यो भन्छ। हिट लाग्यो भनेको ल है त्यहाँनिर एड्रेसमा भएको त्यो एड्रेस छ है, त्यो एड्रेसमा भएको डेटा मसँग छ है, चाहियो भने म पठाइदिन्छु भनेर उसले भन्छ। हिट लाग्यो र त्यो हिट लागेको डेटा उसले ढ्वाक्क पठाइदिन्छ। यदि म्याच गरेन, एड्रेस म्याच गरेन भने त्यसलाई मिस भनिन्छ। यहाँ एउटा हिट छ, यहाँ एउटा मिस छ। ठिक छ। मिस अकर भयो भने के हुन्छ त, डाटा एड्रेस म्याच भएन, मसँग क्यासमा छैन भन्छ। अब के हुन्छ त हेर्नुहोस् है त, रमाइलो कुरा है। हिटको कुरा त बुझ्नुभयो नि। सुरुमा क्यास मेमोरीमा चेक गर्छ, क्यास मेमोरीमा डाटा छ भने त्यसलाई हिट भनिन्छ, सिपियुले त्यहाँबाट लिन्छ। अब यहाँनिर चेक गरौँ, यहाँनिर के हुन गयो त, तपाईँको मिस हुन गयो। ठिक छ। यहाँनिर तपाईँको मिस हुन गयो। मिस भएपछि के हुन्छ नि, सिपियुले ऱ्यामलाई सोध्छ, ए ऱ्याम क्याससँग त रहेछ, तिमीसँग पो छ कि भनेर सोध्छ। उसले खोज्छ, छ भन्छ, उसले त्यो डाटा दिन्छ। तर अर्को कुरा यहाँनिर पनि के हुन्छ त भन्दा यसको एउटा कपी जुन छ नि, यो डेटाको एउटा कपी
एड्रेससँगै यो कपी चाहिँ क्यासमा पनि बस्छ, ठिक छ, क्यासमा पनि बस्छ। र फेरि सिपियुलाई त्यो डेटा चाहियो भने उसले क्यासमा हेर्छ, ए क्यासमा रहेछ है भनेर उसलाई सजिलो भयो कि भएन, यसरी काम हुन्छ। र के भयो त, हिट अकर भयो र सेभ भयो टाइम। कुरा बुझ्यो? सामान्यतः हिट रेसियो भनेको 90% भनेको 10 वडामा 10 पटकमा 9 पटक चाहिँ हिट हुन्छ क्या, ठिक छ। 10 पटक सिपियुले जब क्याससँग डाटा माग्छ 9 पटक चाहिँ हिट हुन्छ। अब धेरै हेऱ्यौँ भने त गाह्रो हुन्छ, जस्तै 100 पटक हेऱ्यौँ भने 90 हुन्छ, 1000 पटक हेऱ्यौँ भने 900 हुन्छ, 10,000 पटक हेऱ्यौँ भने 9,000 पटक हिट हुन्छ। अब त्यो समस्या बेग्लै छ, तर यहाँनिर बुझ्नु पर्यो सामान्यतः राम्रो छ हिट रेसियो 90। अहिले बढ्दै होला। अब के हो त, यहाँनिर बढ्दै गएको छ हिट रेसियो भनेको नम्बर अफ हिट्स टु टोटल नम्बर अफ रिड रिक्वेस्ट सेन्ड टु क्यास मेमोरी, होइन, नम्बर अफ हिट्स डिभाइडेड टु टोटल नम्बर अफ, यो भयो। अब क्यास मेमोरीहरू पनि 2 अथवा 3वटा लेभलमा राखिन्छ, जस्तै एउटा हुन्छ फर्स्ट लेभल क्यास, अर्को हुन्छ सेकेन्ड लेभल क्यास, अर्को हुन्छ थर्ड लेभल क्यास। अब केही क्यास मेमोरीहरू, ठिक छ, केही क्यास मेमोरीहरू चाहिँ यो जुन केही माइक्रो प्रोसेसरहरूमा चाहिँ यो 3वटा L1 L2 L3 क्यास चाहिँ माइक्रो प्रोसेसरमै इनबिल्ड गरेर राखेको हुन्छ। यदि माइक्रो प्रोसेसर भित्रै राखेको छ भने इन्टरनल क्यास भन्छ, र यदि माइक्रो प्रोसेसरको बाहिर राखेको छ भने एक्सटर्नल क्यास भन्छ। अब L1 क्यासको साइज भनेको 256 KB हुन्छ, L2 क्यासको भनेको चाहिँ 2 MB जति हुन्छ, ठिक छ। र अब जब क्यास मेमोरी आयो नि त्यसपछि चाहिँ सिपियुले आफ्नो फुल स्पिडमा त्यसमा काम गर्न सकिरहेको छ, आनन्दले त्यो कामहरू गर्न सकिरहेको छ, ठिक छ। यो कुराहरू तपाईहरुले बुझ्नुभयो होला। अब यो मेमोरी युनिट्समा हामीले के को बारेमा हेर्यौं त, यो मेमोरी युनिट्समा हामीले र्याम, रोम, त्यसैगरी क्यास मेमोरीको बारेमा हेर्यौं, ठिक छ। र्याम, रोम र क्यास मेमोरीहरुको बारेमा अध्ययन गर्यौं। अब अर्को युनिटमा चाहिँ हामी के हेर्छौं त, अक्सिलरी मेमोरीको बारेमा अथवा सेकेन्डरी मेमोरी, सेकेन्डरी स्टोरेजको बारेमा हामी हेर्छौं। अत्यन्तै इम्पोर्टेन्ट च्याप्टर छ, अत्यन्तै जरुरी छ, गाह्रो छैन, सजिलो छ, तर धेरै कुराहरू अध्ययन गर्नुपर्ने छ। यहाँसम्म तपाईहरुलाई के समस्या भयो भने 98 4 95 95 8 95 मा तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि समस्या भयो हामीलाई सोध्न सक्नुहुन्छ, सर यसमा चाहिँ समस्या भयो थोरै बुझाइदिनु पर्यो भनेर भन्न सक्नुहुन्छ। र नेपाल अनलाइन स्कुलमा क्लास नर्सरी देखि मास्टर्स लेभलसम्मको सबै कोर्सहरू चाहिँ उपलब्ध छ। त्यो कोर्सेसहरू हेरेर तपाईहरु लाभ लिन सक्नुहुन्छ। बच्चादेखि बुढासम्मलाई सबैलाई हुन्छ है। ल ठीक छ, आजको लागि हामी यति नै गर्छौं। सबैजना जो यहाँनिर हेरेर बस्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। ल अन्तिममा तपाईहरुले यो भिडियो चाहिँ लाइक, शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्यांक यू सो मच।